नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी काठमाडौँमा सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय वैदेशिक लगानी सम्मेलनमा नेपाल सरकारले अत्यन्तै महत्त्वका साथ अघि सारेको ठुलठुला जलविद्युत परियोजनामा वैदेशिक लगानी आकर्षित गर्ने प्रस्ताव अनि त्यसप्रति देखिएको लगानीकर्ताको अनिच्छा, विशेष गरी सरकारले लगानी सम्मेलन विश्वासको वातावरण बनाउनकै सन्दर्भमा र सँगसँगै एउटा राम्रो सन्देश प्रवाह गर्नका लागि विश्व जगतलाई राम्रो सन्देश दिनका लागि सफल भयो भन्दै गर्दा जसका लागि लगानी सम्मेलन आह्वान गरिएको थियो त्यसका लागि लगानी सम्मेलन किन सार्थक बनेन, विशेष गरी जल तथा ऊर्जा क्षेत्रको विकासका सन्दर्भमा आज हामी यही प्रश्नमा बढी केन्द्रित रहन खोजिराखेका छौँ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक इन्जिनियर मुकेश काफले हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। यो सम्पन्न लगानी सम्मेलन सुरु हुँदै गर्दा नेपाल सरकारले विभिन्न 19वटा ठुल्ठुला जलविद्युत परियोजनाहरू ब्रिफ केसमा राखेर हामी ब्रिफ गर्दैछौँ। लगानीकर्ताहरू आउँदैछन्। अब हामी राजनीतिक रूपमा स्थायित्वतर्फ गयौँ, स्थायी सरकार बन्यो, नीतिगत झै झमेलाहरू कानुनहरू हामीले सबै फुका गऱ्यौँ, अब पत्याउँछन् भनेर त्यही ढङ्गको प्रतिक्रिया दिइरहँदा सम्मेलन सकियो, रिजल्ट चाहिँ देखिएन, किन होला? एकदमै यसले वास्तवमा चिन्तित पनि बनायो हामीलाई। जल र ऊर्जामा मात्रै हो प्लिज। अब यो 7वटा सेक्टरमध्ये जल ऊर्जा एउटा सेक्टर चाहिँ छुट्याइएको थियो र यही नै मेजर यसको चाहिँ फोकस पनि थियो र अरू चिज यसमा जोडिएर आएका थिए। करिब चाहिँ प्राइभेट सेक्टर र नेपाल सरकारले ओन गरेको विद्युत प्राधिकरण मार्फत अथवा आफैले गर्ने भन्ने आयोजनाहरू गरेर जम्मा 6200 मेगावाटको जति आयोजनाहरू चाहिँ हामीले सोकेसमा राखेका थियौँ र त्यसमध्ये मूलत यसको फोकस चाहिँ अहिले जलविद्युत विकासको जुन ट्रेन्ड छ, हामीले दीर्घकालीन रूपमा हाम्रा आन्तरिक मागलाई, सुखायामको मागलाई सम्बोधन गर्न र यसलाई चाहिँ निर्यात गर्ने प्रयोजनका लागि पनि तपाईँले चाहिँ यो जलाशययुक्त आयोजनाहरूलाई बढी फोकस गरेर अब विकास गर्नुपर्छ भन्ने हाम्रो नीति अनुसार लगानी पनि ठुलो चाहिने भनेर त्यसमा राखेको थियो। त्यसमा सुनकोशी, सेकेन्ड, थर्ड, तमोर, वेस्ट सेती जस्ता आयोजनाहरू चाहिँ 8वटामा मलाई लाग्छ 6वटा जलाशयुक्त योजनाहरू राखेका थिए। तर जुन खालले प्रचार गरेर हामी लगानी सम्मेलन गऱ्यौँ, यो तेस्रो लगानी सम्मेलन थियो, यहाँले भनिहाल्नुभयो, विगतको प्रोपर समीक्षा नगरिकन हामीले केवल प्रचारात्मक ढङ्गले मात्रै यो कार्य गर्दाखेरि र लगानी भनेको लगानीकर्ताले प्रतिफलको आशा गरेर जुन लगानी गरेको हुन्छ त्यसमा चाहिँ उनीहरूलाई विश्वस्त तुल्याउनलाई मैले यो लगानी सम्मेलन अगाडि पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ। मूल कुरा वातावरण पनि अहिले ठिकै बनेको जस्तो लाग्छ। सबै कुरा अब कानुन पनि सरकारले संशोधन गरेर सहजीकरण गरेकै जस्तो लाग्छ। तर कता हो कता अझै पनि लगानीकर्ताहरू चाहिँ विश्वस्त हुन नसकेको हो कि भनेर भन्ने ठाउँ चाहिँ देखियो। त्यो कुरा चाहिँ पोस्ट हामीले चाहिँ यदि एनालाइसिस गरियो सम्मेलनको भने त्यो कुरा भन्न सक्ने ठाउँ चाहिँ प्रशस्त छ। यहाँनिर जस्तो योभन्दा अगाडिको सम्मेलन 1917मा 1970 को सम्मेलन, त्यति बेला तपाईँ नेपाल विद्युत प्राधिकरणभित्रै हुनुहुन्थ्यो। 2017मा त्यति बेला आएको 2017को त्यति बेला आएको प्रतिबद्धता चाहिँ के थियो जल तथा ऊर्जाका सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरबाट? हामीले त्यति बेला पनि अपेक्षा त यस्तै राखेका थियौँ होला, प्रतिबद्धता यस्तै आएका थिए होलान्, रिजल्ट के भयो हामीले देखिए भएन। त्यही भने हामीले प्रोपर समीक्षा गर्न सकेनौँ। हिजोका दिनमा के थियो? अब हिजोका दिनमा पनि अब धेरै ठुलो कुरा त अब हामीले चाहिँ यो 17को चाहिँ मलाई लाग्छ यो पोस्ट डिजास्टर, यो अर्थक्वेकसँग सम्बन्धित भएर हामीले अलिकति गरेका थियौँ। पोस्ट डिजास्टर थियो, त्यसैले पुनर्निर्माणका कुराहरूमा हामी बढी फोकस गरेका थियौँ। त्यसमा चाहिँ यो चाहिँ ऊर्जाको सेक्टर अलिक कमै प्रायोरिटीमा थियो भनौँ न। तर पनि हामीले विगतदेखि नै भनौँ न, विगतदेखि नै जुन ढङ्गले चाहिँ लगानीकर्ताहरूलाई विश्वास दिलाउने अहिले हामीले एक चरणमा पुर्याइसकेको भनेको पश्चिमी सिटीको एउटा कुरा थियो भनौँ न। पश्चिमी सिटीलाई हामीले एक चरणमा पुर्याइसकेपछि फेरि ब्याक हुनुपर्ने परिस्थिति आयो। अब बुढी गण्डकी त हामीले अब विदेशी लगानी भने त्यो त आफ्नै आन्तरिक स्रोतबाट गर्ने भने त्यसको आफ्नै कथा व्यथा त छँदैछ होइन। पश्चिम सेतीमै जब जोडौँ ल, सैद्धान्तिक कुरा मैले गर्न चाहेँ, लगानीकर्ताले लगानी किन गर्ने? लगानीको दुईटा पाटो हेरौँ। एउटा लगानी भित्राउने देश हाम्रो पाटोबाट हेरौँ, अर्को इन्भेस्टरको पाटोबाट हेरौँ। इन्भेस्ट गर्नेले चाहिँ बेसिकली तीन चिजमा विचार गर्ने भयो नि। एउटा मार्केट सिकिङको उसको एउटा चाहिँ लक्ष्य हुने होला, अर्को चाहिँ एउटा
ट्यारिफ जम्पिङको एउटा उद्देश्य हुने होला अथवा एउटा रिसोर्स सिकिङको एउटा उद्देश्य हुने होला। अब के हो त उसको त्योबाट हेर्नु पर्यो। हाइड्रो पावरमा कुरा गर्दा दुईटै कुरा हुने भयो, एउटा रिसोर्स सिकिङको कुरा पनि भयो किनभने हामीसँग रिसोर्स छ नि त जलस्रोत, अर्को मार्केटको कुरा पनि हुने भयो। रिसोर्समा प्रब्लम भएन, अब मार्केटको सुनिश्चितता त सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा यहाँ देखियो। अब मार्केट के हो त जलविद्युतको भन्दा यसमा पनि अलिकति कन्ट्राडिक्टरी कुराहरू चाहिँ आउने गरेका छन्। अब हामीहरू भनिरहेछौँ अहिले हाम्रो एम्फेसाइज चाहिँ होइन हामी नै कन्ज्युम गर्न सक्छौँ, मार्केटभित्रै छ भने जति भने पनि हामी के कुरामा गइरहेछौँ भने इन्डियासँग इनर्जी ब्याङ्किङको कन्सेप्टमा हामी गइरहेछौँ। बिकज हामीले 500 वर्षदेखिको प्रयास गर्दा गर्दै इनर्जी ब्याङ्किङको कुरा अहिले मेटेरियल भएको छ। त्यसको अर्थ के त हामी 1100 मेगावाटको चाहिँ डिमान्ड सप्लाईमा यहाँ चलिरहेछौँ भने चाहिँ बर्खाको बिजुली अहिले हामी खेर जान्छ भनेर कराइरहनुको अर्थ त यो बर्खाको बिजुली खपत गर्ने संयन्त्र इन्फ्रास्ट्रक्चर मार्केट हामीसँग छैन भन्ने कुरा नै हो नि त। अनि पो इन्डियासँग इनर्जी ब्याङ्किङ गर्न हामी त्यति लालायत भइरहेछौँ त होइन। त्यो कुरो त हामीले कन्ट्राक्टरी कुरा गर्न भएन, त्यो समस्या हामी कहाँ अहिले देखियो। भनेपछि अब एउटा चाहिँ अब प्रोजेक्टहरू पनि त विभिन्न प्रकारका छ नि। आरओआर प्रोजेक्ट भन्छौँ हामी, पिआरआर भन्छौँ, पिकिङ आरओआर भन्छौँ, त्यसपछि स्टोरेज प्रोजेक्ट भन्छौँ। अरू चिजको म समस्या देख्दिनँ, साना लगानीकर्ताहरूले भ्याउँछन्, तर स्टोरेज त्यो पनि 750 मेगावाट 1000 मेगावाटको कुरा गर्ने हो भने त्यसमा ह्युज इन्भेस्टमेन्ट हुन्छ र त्यसको रेट पनि महँगो हुन्छ। र स्टोरेज प्रोजेक्टहरू मुख्यतः सुखायामको डिमान्डलाई सम्बोधन गर्नका निम्ति बनाइने चिज हो, तर त्यो कन्ज्युम गर्न सक्ने क्षमतामा हामी अहिले छैनौँ। दुईवटा हिसाबले छ, एउटा फिनान्सियली पनि हामीलाई विद्युत प्राधिकरणले अहिले नै त्यो पिपिए गरेर सस्टेन गर्ने अवस्थामा छैन भने चाहिँ उसले मार्केट खोज्दैछ। उसको मार्केट अहिलेको मार्केट भनेको के हो त हाम्रो एक्ज्याक्टली जुन खालको भौगोलिक परिस्थिति हामीसँग छ इन्डिया अथवा चाइना भनौँ न। अहिले हामी बिमस्टेकको पनि ग्रिड कनेक्टिभिटीको कुरा त गरिराखेका छौँ, त्यो अलिक पछि कुरा गरौँला। अहिले नै हुने के त ल, भोलि नै हामीसँग 1000 मेगावाट बिजुली बेच्नु पऱ्यो भने भोलिको कुरा के हो त? भोलि हामी चाइनामा बेच्न सक्छौँ? सक्दैनौँ, किनकि हामीसँग कनेक्टिभिटी छैन। भले हामीले यो कनेक्टिभिटीका निम्ति प्रयासहरू गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, जतिसुकै छिटो भने पनि 7-8 वर्ष यो मेटेरियलाइज हुन लाग्ला। तर हामीसँग त 15वटा नाकाहरू छन् अहिले इन्डियासँग हामी चाहिँ गरेको व्यापार कारोबार चाहिँ मूलतः एउटा नाकाबाट हामीले गर्दैछौँ, क्रस बोर्डर ट्रान्समिसन लाइन ढल्केबर मुजफ्फरपुर 400 केबी, जहाँबाट अहिले हामी चाहिँ ह्युज क्वान्टिटीमा चाहिँ विद्युत इम्पोर्ट गरेका छौँ होइन। यसको क्षमता 1000 मेगावाट हो, 1000 मेगावाट उसले चाहिँ इम्पोर्ट गर्न सक्छ। अहिले हाम्रो जुन यो लोड व्यवस्थापनमा त्यसको धेरै ठुलो महत्त्व छ। हामीले चाहिँ करिब 200 देखि 300 मेगावाट त्यहाँबाट इम्पोर्ट गरिराखेका छौँ भनेपछि त इन्डिया नै हो। अब इन्डिया पछि बङ्गलादेशको कुरा पनि आएको छ, हामीले ट्रेड सम्झौता त गऱ्यौँ भनेको छौँ विद्युतको, तर बङ्गलादेश जान पनि त इन्डियासँगको चाहिँ सहकार्य नभइकन बङ्गलादेशमा बिजुली पुर्याउन पनि सम्भव देखिँदैन। तर यो बिजुली कसरी आयात निर्यात हुन्छ अहिले पनि हामीले के हो त एउटा ट्रेडिङ मोड भन्छौँ, एउटा एक्सचेन्ज मोडमा हामीले आयात गरिराखेका छौँ। तर यसका निम्ति चाहिँ इन्डियाले क्रस बोर्डर ट्रान्समिसन लाइन भनेर चाहिँ जारी गरेको छ उसले। त्यो भित्र बसेर हामीले चाहिँ काम गर्नुपर्ने र त्यसमा उसको सोलो डिसिजन हुने। फेरि चाहिँ हेर्नु त सहकार्य चाहिँ हामीसँग गर्नुपर्ने, तर त्यो बनाउने कुरामा उसको सोलो निर्णय हुने हुँदा उसले अगाडि 1 वर्ष अगाडि चाहिँ 51% भारतीय कम्पनीहरूको लगानी भएको अथवा जुन देशबाट उसले चाहिँ बिजुली आयात गर्ने हो इम्पोर्ट गर्ने उसको पाटोमा त्यो सरकारको लगानी भएको बिजुली मात्रै हामी आयात गर्छौँ भनेर चाहिँ उसले ल्याएपछि त भन्दा नेपालमा भारत र नेपालको लगानी बाहेकका लगानीलाई उसले इग्नोर गरिदियो। त त्यसमा धेरै ठुलो दबाब परिसकेपछि अहिले अलिकति फ्लेक्सिबिलिटी चाहिँ ल्याएको छ। तर त्यो फ्लेक्सिबिलिटीमा राखेका शब्द पनि उसको अनुकूलको व्याख्याको शब्द छ, आवश्यकता कुरा छ। ल आयात पनि गरेर मानिलिउँ, आयात मात्रै गरेर हुन्छ? चामलको मूल्यमा तपाईँले त्यत्रो लगानी गरेर यहाँ बिजुली चाहिँ प्लान्ट चाहिँ बनाउनु भएको छ, अब उसले 2 रुपियाँमा किनिदिन्छु भन्ला अरे। ल अनि त्यो ट्रेडिङमा त रेटको कुरा पनि त छ नि। हामीले के बुझ्न जरुरी छ भने बिजुली इन्डियाको लागि धेरै ठुलो हाम्रो तर्फबाट इम्पोर्ट गर्ने ठुलो विषय चाहिँ होइन। किन होइन भने ऊ त 3,35,000 3,50,000 को इन्स्टल क्यापासिटीमा चलेको छ इन्डिया। हामी कतिमा कुरा गर्दैछौँ? 1000, 1100, 500 हजारमा हामी कुरा गर्दैछौँ। त्यो भनेको समुद्रमा 1 लोटा पानी मिसाए बराबर हो। भनेपछि चाइनाको फेरि हामी बडो चाइना भनेर चाइनाको इन्स्टल क्यापासिटी 10 लाख मेगावाट छ। त्यो 10 लाखमा तपाईँ 1000 मिसाइदिनु भयो भने पनि त्यो हाम्रो लागि चाहिँ यो धेरै ठुलो राजनीतिक इस्यु पनि भयो, धेरै ठुलो इकोनोमिक कुरा पनि भयो, उसको लागि केही भयो भएन। त्यसकारणले के हो भने इन्डियासँग
इन्डियाको पोलिसीसँग चाहिँ लगानीकर्ताहरू चाहिँ सशङ्कित छन् है। यो कुरा चाहिँ भन्न हामीले चाहिँ हेजिटेट गर्न चाहिँ हुँदैन। त्यसैको बाछिटा अहिले लगानी सम्मेलनमा परेको हुनसक्छ नि। हामीले मात्र कराएर के गर्ने? मैले यहाँ भाषण गरेर हाम्रो सरकारले त्यहाँ गएर कराएर नाइ त हेर्नुहोस्, डिप्लोमेसीमा नो भन्ने शब्द त मान्छेले प्रयोग गर्दैन। तर आशय त म बुझ्छु। बेसिकली त मैले जल विद्युतकै कुरा गर्नुभयो, ल अहिले नै कोही बनाउँछु भनेर उसको मार्केटको ग्यारेन्टी गरिदिन सक्ने चाहिँ हैसियत हामीमा चाहिँ रहेन भन्छु। हामीले ठुल्ठुला औद्योगिक क्रान्तिका कुरा गरिराखेका छौँ, औद्योगिक करिडोरहरू बनाइराखेका छौँ, औद्योगिक क्षेत्रमा लगानी भित्राउन खोजिराखेका छौँ। त्यहाँ खपत त हुन्छ नि। जलविद्युत योजनाहरू तपाईँको आजको भोलि बन्ने त होइन, 5-7 वर्ष। अब तपाईँले अलिकति ब्याकग्राउन्ड हेरौँ न चाहिँ कृष्ण सर। अब हेर्नुहोस् है, हामी यो तपाईँ भियतनाम, मैले अलिकति 3टा देशको यहाँ नाम लिन चाहेँ। एउटा भियतनाम हेर्नुहोस्, एउटा दक्षिण कोरिया हेर्नुहोस्, एउटा मलेसिया हेर्नुहोस्। यो 3वटा देशहरू अहिले जुन खालको विकासको एउटा चरणमा पुगे, त्यो विकासको चरणको अवधि हेर्नुहुन्छ भने 30 वर्ष, 25देखि 30 वर्षमा छ। अनि मैले 3टै देश त धेरै होला, मैले यो 3टा देशको नाम चाहिँ के लिएँ भने, एउटा एसियाली मुलुक, सबै परिवेशहरू करिब मिल्ने, र यो 3टा मुलुक 3टा रिजिमबाट आएका मुलुक हुन्। दक्षिण कोरिया डेमोक्रेटिक कन्ट्रीमा गरिन्छ, भियतनाम कम्युनिस्ट कन्ट्रीमा गरिन्छ, मलेसियामा राजा छन् होइन। 3टा रिजिमहरू। त्यस कारणले विकास भनेको तपाईँलाई कस्तो हुँदो रहेछ भने इरेस्पेक्टिभ विथ रिजिम हुँदो रहेछ क्या। कुन देशमा कस्तो शासन प्रणाली छ भन्ने कुरामा मात्रै विकास चाहिँ निर्भर हुँदो रहेछ भन्ने कुरा देखिएको छ। यसलाई धेरै विवादको विषय बनाइराख्नु परेन। अब हामीका के गर्यौँ? धेरै अगाडि नजाउँ न। 40 वर्षको चाइना हेरौँ। 40 वर्षको चाइना त अब सुपर पावरमा गइहाल्यो, मैले लिन चाइना। अब हामीले के गर्यौँ? 30 वर्ष पञ्चायत ढाल्यौँ होइन। एकतन्त्रीय शासन थियो, विकास चाहिँ केही गरेन। शासन एकतन्त्री थियो, विकास केही गरेन। 30 वर्ष हामीले पञ्चायत ढाल्यौँ, ठिक गऱ्यौँ। त्यसमा हामीले पछाडि फर्केर गलत गऱ्यौँ भन्नुपर्ने केही पनि छैन। अनि 30 वर्ष त हामीले पनि शासन गरेको भएछ नि त, होइन र? 46बाट 75सम्म आउँदा हामीले पनि शासन गरेको त भएछ। शासन कसले गर्यो? लोकतान्त्रिक दलहरूले शासन गरे नि। काङ्ग्रेसले बढी गर्यो होला, एमाले कम गर्यो होला, माओवादीले कम गर्यो होला, राप्रपाले कति गर्यो, छाड्दैउ न। दलहरू त सबै दल भए नि। जनताका नजरमा त हामीले चलाएको यो पद्धति हो नि त। तर 30 वर्षको शासन पद्धति र विकास र तपाईँले चाहिँ कम्पेयर गरेर हेर्नु हो भने कहीँ पनि चित्त बुझाउने ठाउँ छ? प्र्याक्टिस त हामीले सबै गरिसक्यौँ। पञ्चायत फाल्यौँ, राजा भ्याल्यौँ, गणतन्त्र आयो, संहिता आयो, रिजिम पनि सबै हामीले टेस्ट गरिसक्यौँ। त्यही कारण काहीँ न काहीँ त अब समस्या छ। हेर्नुहोस्, अब इतिहासलाई पल्टाएर हेर्ने हो भने विकासको लागि काहीँ न काहीँ समस्या छ। व्यवस्थालाई औँलो तिर्स्याएर भएन, त्यो त बिल्कुलै देखिएन। अब हेर्नुहोस्, ल विश्वमा एउटा रुम दिउँ न त, अस्थिरता भयो भने अब सबैले आफूलाई एउटा सेभ गर्न, फेस सेभिङ गर्न, अस्थिरता। अब के अस्थिरता? अहिले त मतलब सुपर स्थिरता छ नि त होइन। बहुमत मात्र 2/3 सरकारमा हामी चाहिँ इन्जोय गरिराखेका छौँ। 1 वर्ष पनि हामीले बितायौँ। जुन खालको ट्रेन्ड देखिन्छ, यसले अर्को 4 वर्ष पनि हामी यस्तै कुरामा रुमलिन्छौँ कि जस्तो लाग्छ भनेपछि त त्यो 10 वर्षपछि हुने जुन विकासको हामी परिकल्पना गरेका छौँ, त्यो त यो 3-4 वर्षमा पूर्वाधार तयार हुनु पऱ्यो नि त। अनि पनि पूर्वाधारको परिणाम 10 वर्षमा देखिन्छ। त्यसले चाहिँ धेरै आशा लाग्छ। मैले फेरि यहाँ कसैको क्रिटिक्स गर्ने सन्दर्भमा, कसैलाई उगाउने सन्दर्भमा नकारात्मक बनेको होइन। समग्र चिजलाई हेर्ने हो भने काहीँ न काहीँ हामीले हाम्रै पोलिसीमा विकासतर्फ यदि हामी जान चाहेको, अबको मुद्दा त त्यही नै हो नि। काहीँ न काहीँ परिवर्तन त हामीले चाहिँ एउटा गम्भीर छलफल गरेर सबैजना बसेर एउटा चाहिँ परिवर्तनको जरुरत देखाएको छौँ। शङ्का आशंका कुरा त रहन्छ। हामीले भनेर के गर्ने त? देखियो अहिले व्यक्त भएका प्रतिबद्धताहरू चाहिँ इमान्दारितापूर्वक व्यवहारमा आउलान् भन्नेमा चाहिँ कतिको आशावादी? बिल्कुलै छैन। यही पनि छैन। मैले भने पहिला कुरा त नयाँ कुरा केही छैन। पहिला कुरा त नयाँ कुरै केही छैन होइन। अब यो चाहिँ यो पश्चिम सेतीमा तमोरमा प्रतिबद्धता आयो भन्छ। एउटा एमयू त हेर्नुहोस्, मेरो अनुभव के छ भने यस्ता एमयू हामीले धेरैसँग गरेका छौँ। एमयू भनेको इट्स नट अ लिगल बाइन्डिङ, जस्ट एउटा अन्डरस्ट्यान्डिङ हो। यहाँ त कहिले म त यसको अझ मिसयुज हुने सम्भावना देख्छु। विदेशीहरूको एउटा ट्रेन्ड के देखिन्छ भने नेपालमा अथवा कुनै पनि देशमा एमयू गर्ने, त्यो प्रोजेक्ट मसँग छ भने त्यसलाई होल्ड गरेर खेलाइराख्ने। होल्ड भएन त, पश्चिम सेती देखाएको छौँ नि हामीले। अहिले बुढी गण्डकीको हामीले प्रसङ्ग निकाल्यौँ। त्यस कारणले यो ट्रेन्डबाट हुँदैन। ठिक छ, सरकारले अब म के देख्छु भने धेरै कानुन त हामीले मान्नै पर्छ होइन। तर सरकार पनि बलियो हुनुपर्छ निर्णय गर्ने कुरामा। कुरा त फेरि नेपालमा कस्तो छ भने एउटा एउटा चाहिँ यो सिभिल सोसाइटी भन्ने छुट्टै रहन्छ। यहाँ तपाईँले जे गरे भने पैसा खायो भन्ने बाहेक केही छैन होइन। भ्रष्टाचार सँगसँगै जोडे आउँछन्।
ती कुराहरू पनि एउटा लेभलको पारदर्शिता राखेर हिँड्नै पर्छ होइन। तर अलिकति बोल्ड डिसिजन गरेर जानु पर्थ्यो भनेर हामी भन्थ्यौँ, त्यो खालको वातावरण भएन भनेर हामीले 1-1.5 वर्ष अगाडि चाहिँ भनेको। अहिले त त्यो वातावरण छ नि त होइन। त्यस कारणले पैसा पनि हेर्नुहोस्, विकासका निम्ति पैसा मात्रै पनि कमी भएको भन्ने मलाई लाग्दैन। हामीसँग सञ्चय कोषमा लगानी कोषमा जम्मा भएका पैसा हेर्ने पनि खरब छ नि, छैन? जनताहरू लालायत छ। लगानी गर्दै गर्दा लगानी डुब्छ कि भन्ने खालको एउटा आशंका र रिस्क सधैँ रिस्क किन हुन्छ त? रिस्क किन हुन्छ त भन्दा तपाईँले बजारको सुनिन्छ प्रतिफलको ग्यारेन्टी नभएपछि रिस्क भइगयो नि, भएन र? प्रतिफलको ग्यारेन्टी नभएपछि नै रिस्क हुने हो नि त। नभए त के भन्नु, सरकार जिम्मेवार रहँदाखेरि रिस्क लिनुपर्ने त्यो पनि सरकारी निकायहरूले, यिनीहरू सरकारी समितिमै रहेका निकायहरू हुन् नि, लगानी गर्न त नहिस्काउनु पर्ने हो। त्यस कारणले ती चिजहरू चाहिँ देखिन्छ। मैले नकारात्मक कोणबाट होइन, म यो यति चिज गर्नका निम्ति लगानी नै सम्मेलन गरिहाल्नु पर्थ्यो, यति धेरै प्रचार गर्नु पर्थ्यो भन्ने पक्षमा होइन। यसलाई एमयू हामीले चाहिँ छुट्टै बसेर पनि गर्न सक्छ। तर समग्रतामा मेसेज चाहिँ गयो नि, इन्टरनेसनल्ली मेसेज राम्रो गयो। नेपालमा स्थिर सरकार रहेछ, नीतिगत रूपमा सहजताहरू आएका रहेछन्, अब सोच्न सक्ने एउटा वातावरण बन्यो भनिरहेको। ठिकै छ, पोजिटिभ त लिउँ न, पोजिटिभ त लिउँ। हामी पोजिटिभ नलिकन अगाडि बढ्नै सक्दैनौँ। तर त्यतिको लागि सम्मेलन नै आवश्यक थियो भन्ने कुरा त होइन नि। आजको दुनियाँमा सबैले सबैलाई पढिरहेको छ, हेरेको छ, मिनटको कुरा सबैलाई अपडेट छ होइन र? त्यतिको लागि त यो सम्मेलन गरेर तामझाम अब विडम्बना कस्तो छ भन्नु होला भने, अब म चाहिँ के भन्छु भने नि, अब अर्को सम्मेलन गर्नु अगाडि एउटा राम्रो सम्मेलन भवन चाहिँ बनाएर सम्मेलन गरौँ क्या। हामीले हाम्रो गरिबी देखाउने पनि एउटा चाहिँ सीमा हुन्छ होइन र? तपाईँ लगानी सम्मेलन गर्ने, सारा देशलाई सारा संसारलाई तपाईँ आमन्त्रण गर्ने एउटा हल हामीसँग अन्तर्राष्ट्रिय स्तरको चाहिँ सम्मेलन गर्ने हल पनि हामीसँग नभएको चितो यथार्थलाई हामीले भुल्न सक्छौँ र? त्यतिसम्म पनि क्षमता हामी कहाँ नभएको हो र? गरिबी देखाउने पनि भन्छ नि, हाम्रो आफ्नो चिज देखाउने पनि एउटा सीमा हुन्छ नि। होटेलमा लगेर गर्नुपर्ने अवस्था आयो, त्यहाँको पनि हेरिहाल्नु भयो तालमा भनेपछि सोचमा अलिकति परिवर्तन गरौँ। मैले अघि प्रवृत्ति समस्या भयो प्रणाली भन्दा पनि तपाईँलाई हेर्नुहोस्, प्रवृत्तिलाई विश्वास गरेन अब नीति नेतृत्व र नियतका कुराहरू आउँछन् होइन। अब नीति र नेतृत्वमा अहिले क्वेसन नउठाउँ, नीति पनि ठिकै छ जस्तो लाग्छ होइन। देशमा के भयो र चाहिँ लिबरल इकोनोमीको पोलिसीमा हामी गएकै छौँ। कानुनहरू पनि अब वैदेशिक लगानीलाई सहज गराउने हिसाबले भर्खरै पनि कानुन संशोधन भएका छन्, प्रजातान्त्रिक पद्धतिबाटै होइन। अब नेतृत्व अब योभन्दा अब अहिले के अब होइन, केपी ओली अब एउटा डाइनामिक लिडर हुनुहुन्छ होइन। उहाँको चाहिँ नेतृत्वमाथि होइन अहिले नै धेरै ढङ्गले प्रश्न उठाइहाल्नुपर्ने बेला पनि नभएको होला। अब राजनीतिका आफ्नै पाटा त होला, त्योभन्दा पनि 2 दियाको स्थिर सरकार छ। तर उहाँ लागिराख्नु भए पनि देख्छौँ, भोलि पनि राख्नु भएको छ। तर किन हो किन परिणाम त चाहिँ देखिन त सकेन नि। नदेखेनुको पछाडि संयन्त्रहरूले पुरोपुर काम नगरेका पनि हुन् कि, अथवा अर्को तर्फबाट हेर्दा आयो नि त राजनीतिक रूपमा अब अमेरिकन पश्चिमा देशहरूको अलिकति सहभागिता देखियो, रिजर्भेसन केही हो कि, इभन इन्डियाकै पनि केही हो कि भन्ने चाहिँ कता कता चाहिँ देखिन्छ नि त पोलिटिकल। अब यो हामीले ठुल्ठुलो चिनिया लगानीको पनि अपेक्षा गरेका थियौँ है। ठुल्ठुलो मात्रै होइन, धेरै हामीले अपेक्षा गरेको चिनी लगानी, हामीले अपेक्षा गर्नुपर्ने यिनै लगानी हो। तपाईँलाई हामी त इन्डिया र चाइना यति ठुला विशाल र चाहिँ ठुला देशमा यत्रो इकोनोमी भएको देशको बिचमा छौँ, यति सौभाग्यशाली देशको रूपमा हामी छौँ। यिनलाई चाहिँ हामीले सँगसँगै लिएर हिँडेर अन्तर्राष्ट्रिय मञ्चमा यिनका बिचमा मात्रै हामी बस्न पायौँ भने पनि हाम्रो कद त्यत्तिकै माथि हुने। तर हामीले कता कता सानातिना कुरामा रुममा लिएर उनीहरूको सिधा अहिले मैले भनिनँ, जोसँग यो जलविद्युतको कुरा गर्दा जोसँग 3,50,000को इन्स्टल क्यापेसिटी छ, 10 लाखको इन्स्टल क्यापेसिटी छ, उनीहरूको लागि यो 500,000को कुनै ठुलो डिल हो र होइन। हामीले कता कता उनीहरूलाई विश्वस्त तुल्याएर चाहिँ ल्याउन नसकेको कुरामा त हामीले स्वीकार्नुपर्छ। यो व्यक्ति विशेष सरकार विशेष कुरा भन्दा पनि काहीँ न काहीँ हामी त्यहाँ चुक्यौँ। हामीले जुन समृद्धिको जुन यात्रा र जुन गन्तव्य हामीले तय गर्न खोजेका थियौँ त्यहाँ हामी त चुकेकै हौँ। अब हिजोदेखि चुक्दै आयौँ, त्यसो कुनै कुरा छैन। कुनै एउटा दल विशेष एउटा व्यक्ति विशेष पार्टी विशेषलाई मैले दोष दिइरहेका छैन। हामी हो नि जनता हौँ, हाम्रा प्रतिनिधित्व दलले गर्ने हुन्। अब हाम्रा मान्छे त यिनै हुन् त। अब विकल्प भनेर म अर्को 20 वर्ष पनि कुनै विकल्प देख्दिनँ कि नेकपाले शासन गर्ला कि काङ्ग्रेस शासन गर्ला, मान्छे पनि यिनै हुन्। विकल्प पनि केही देख्दिनँ म धेरै ठुलो। तर यिनै भित्रबाट हामीले सुधार त गरेर लान सकिन्छ नि त होइन। अब विद्युत प्राधिकरणभित्र जाउँ न। नेपाल विद्युत प्राधिकरण हुन त त्यहाँको जिम्मेवारीबाट बाहिरिएको भए पनि चित्र त्यहाँभित्रको चरित्र तपाईँले भोग्नु भएको छ नि। हामी भारतबाट बिजुली ल्याएर
नेपालमा बेचिराखेका छौँ, लोड सेडिङ मुक्त भयो है, अब ठुलो क्रान्ति भयो, झिलिमिली भयो भनेर त्यो निराशाजनक लोड सेडिङको तालिकाबाट चाहिँ हामीले मुक्त गराएका छौँ। तर यथार्थमा हामीले नेपाल विद्युत प्राधिकरणभित्रै पनि केही समस्या हो कि? समस्या त हो नि। हेर्नुहोस्, हाम्रो पनि कस्तो भयो भने यो सानो चिज कहिलेकाहीँ महत्त्वपूर्ण चिज भइदिन्छ। तपाईँलाई जे छैन त्यसको महत्त्व बढ्ने नै हो। हामी लोड सेडिङ मुक्त भयौँ, यो सबैको लागि खुसी कुरा हो, राम्रो कुरा हो। अब यसको जसमा धेरै नजाउँ। अब हामी राम्रो चिजको भएपछि जसले पनि हुन्छ। तर अब कस्तो भने हामी कहाँ धेरै डेप्थमा पुगेर विश्लेषण गर्ने परिपाटी हामी कहाँ छैन। विश्वास हामीलाई के हो भने समयसँगै सबैले सबै कुरा बुझ्छन् भन्ने कुरो यस बाटो छोडौँ। तर चिन्ता के हो भने हामी यसैमा रमाउने हो त। हामीले चिन्ता देखेको समृद्धिको हो। आज हामी यो सुक्खायाम चलिरहँदा पनि मैले अघि नै यहाँ अनुरोध गरेँ, हाम्रो सिस्टम त चाहिँ यो भेन्टिलेटरमा राखेको बिरामी जस्तो छ क्या, विद्युत प्रणाली पनि। किन मैले भेन्टिलेटर कुरा गरेँ भने भारत चाहिँ हाम्रो डाक्टर भइरहेछ, उसले भेन्टिलेटर निकालिदिएको दिन हामी त हामी त सिद्धिन्छौँ। किनभने आधीभन्दा बढी चाहिँ सप्लाई तपाईँको त्यहाँबाट छ। अब यो भविष्यको जुन खालको जियो पोलिटिक्समा हामी घुमिराखेका छौँ, परनिर्भरताले त हामीलाई जुनसुकै बेला पनि सिद्धाइदिन सक्छ नि। हामीले भोग्या होइन र, भोगेकै हो नि। सम्बन्ध भने त जुनसुकै बेला पनि बिग्रिन सक्छ नि, होइन र। एउटा सानो चाहिँ घटनाले पश्चिमा र अमेरिकाको सम्बन्ध नेपालको जुन खालको चाहिँ भयो, त्यसलाई फेरि सुधार्न कति समय लाग्ने होला, मनमा त सबैको होला। त्यस कारणले हामी आत्मनिर्भर हुनेतर्फ जानुपर्छ। आत्मनिर्भर हुनेतर्फ हामीले प्रयास पनि गरेका छौँ। हाम्रो लामो इतिहास छ, होइन, 100 वर्षभन्दा लामो इतिहासमा 1100 मेगावाटमा हामी चलेका छौँ। तर मै हुँदाखेरि त्यहाँ 2072 सालमा संयोगले के हो भने अहिलेकै प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। 2072 सालमा हामीले 10 वर्ष एउटा कार्ययोजना ल्याएका थियौँ। त्यो कार्ययोजना ल्याउनका लागि ल्याएको कार्ययोजना थिएन। यो ऊर्जा सङ्कट निवारण र ऊर्जा विकास दशक 2072 भनेर हामीले जारी गरेका थियौँ। त्यो 19 बुँदामा जारी गरिएको जुन चाहिँ अवधारणा छ, कार्यपत्र छ, मन्त्री परिषदले निर्णय गरेको, त्यसमा हामीले 10 वर्षको चित्र, एकदम व्यावहारिक चित्र भन्छु म। यहाँ सुन्नु त हामी सुनिरहेछौँ नि, जो सरकार अब आए पनि खालि 1000 मेगावाट 5 वर्षमा यति 1000, 10 वर्षमा यति 1000, त्यो पब्लिक कन्जम्सनका लागि गर्ने कुरा एउटा हो। तर त्यो एकदम रियलिस्टिक थियो। आज हामी जे भइरहेछ नि, म तपाईँलाई भन्न सक्छु कुन वर्षमा कति मेगावाट जेनेरेसन थपिन्छ, कुन प्रसारण लाइनको अवस्था के छ भन्ने कुराहरू सबै त्यहाँ हामीले इनफ्याक्ट चाहिँ हामीले चाहिँ त्यहाँ राखेका छौँ। आज जे परिणामहरू देखेको छ त्यसको चरणबद्ध कार्यान्वयन म तपाईँलाई यति चाहिँ भन्न सक्छु के भने आज हामीले आज देशमा जुन खालको जलस्रोतको पोलिसी विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय जुन लाइनमा हिँडेको छ त्यो चाहिँ त्यही दस्तावेज एक्ज्याक्टली। त्यहाँबाट भाषा शब्द अलिअलि परिवर्तन सबै सरकारले गर्छन्, त्यो त अब गर्न पनि पर्यो। तर त्यो के हो भने जस्तै एउटा यो जनताको पानी के अरे जनताको लगानी, नेपालको पानी जनताको लगानी भन्ने आयो। यो पार्टिसिपेटरी एप्रोचको कुरा थियो नि त, यो त धेरै पहिलेदेखि सुरु गरे हो। तर त्यसलाई नयाँ भाषामा आयो, ठिक छ, भाषा शब्द आफू अनुकूल प्रयोग गर्न सबैलाई छुट्छ। तर त्यही 72 को जुन चाहिँ दस्तावेज हो अहिले पनि, र अर्को 5-7 वर्ष पनि त्यसै अनुसार चाहिँ चल्छ विद्युत सेक्टर। यसको जस्तो हाम्रो कुल क्षमता चाहिँ कति हो? हामी यो बडो कन्फ्युज छौँ कि कुल क्षमता चाहिँ हेर्नुहोस्, कुल क्षमता कति भन्ने अब यो डाक्टर हाम्रो अब हरिमान सरले यो गर्नुभएको रिसर्चको बेस भनेर छौँ हामीले भन्नलाई। त्यसपछि थपै छुट्टै एउटा ठुलो अध्ययन गराएर यति नै हो भन्न सकिँदैन। यसका पनि विभिन्न मोडल छन्। अहिले भन्नलाई चाहिँ हामीले 82,000 को चाहिँ इन्स्टल क्यापासिटी छ भन्ने छ। त्यसमा पनि फेरि भने यो त पोटेन्सियल मात्रै हो। पोटेन्सियल त अब जति पनि छ, क्यास्केडिङ एप्रोच भन्छौँ, एउटै नदीमा हामी 10 वटा क्यास्केड बनाएर चाहिँ गर्न सक्छौँ। त्यसमा पनि अब टेक्नो इकोनोमिकल भाइबल भन्छ, जुन चाहिँ आर्थिक दृष्टिकोणले र प्राविधिक दृष्टिकोणले एक्सप्लोर गर्न चाहिँ योग्य भएको जलविद्युतको क्षमता चाहिँ 42-44 मेगावाटको हाराहारीमा छ भनेर 42-43,000 भनिएको एराउन्ड त्यही। अब यो फिगर चाहिँ तपाईँलाई के भने रिसर्च बेस्ड हुन्छ। यो फिगर बढ्छ, घट्नु चाहिँ घट्दैन। यो फिगर बढेर जान सक्छ, घट्न चाहिँ घट्दैन, यति भन्ने चाहिँ अहिले भनिएको छ। तर अब यो जस्तो 43,000 मोटामोटी हाम्रो कुल क्षमता, हामीले आर्थिक वृद्धि दर 7.2 निरन्तर कायम राख्ने हो भने यो हाम्रा लागि अरू 20 वर्ष पछाडि हाम्रै लागि काफी हुन्छ यो उत्पादन। हामी वैदेशिक लगानी अथवा वैदेशिक बजार किन खोजिराखेका छौँ भनेर जलविज्ञहरूले अथवा ऊर्जाविदहरूले चिन्ता गरिराखेका छन् नि। हामी यो हाम्रो कुल ग्राहस्थ उत्पादनको निरन्तरतामा डराइराखेका हौँ कि हामी हाम्रो क्षमतामाथि आशंका गरिराखेका हौँ? यो त इन्टिग्रेटेड डेभलपमेन्टको एप्रोचलाई राखेर हेर्नु पर्यो। तपाईँले जलविद्युत मात्रै बढाउँदै जानुभयो, अरू कुनै इन्फ्रास्ट्रक्चर बढाउनु भएन, कामै हुन सकेन भने त के अर्थ भयो? एकछिनलाई मानौँ न, इन्डस्ट्रियल सेक्टरमा तपाईँको लगानी आउनु पर्यो।
अब यो कुरा जोडिएर आउँछ नि त होइन र अहिले डर चाहिँ के हो भने अरू सेक्टर तपाईँलाई करिब करिब थपै जस्तो देखिन्छ खै त हामीले चाहिँ भनौँ न ल 500 मेगावाट गर्ने एउटा फ्याक्ट्री नेपालमा आउन सकिरहेको छैन अनि जलविद्युतको अलिक किन डरायौँ भने तपाईँलाई 5000 मेगावाट जति विद्युत त अब हामी 3-4 वर्षभित्र चाहिँ थपिन्छ हेर्नुहोस् किन थपिन्छ भने यो त कसै कारणले थपिँदैन यो त अलरेडी तपाईँलाई इम्प्लिमेन्टेसनमा छ अब काम गरेर जाँदा त्यो 1 वर्ष ढिलो होला चाँडो होला आउन त आउँछ त पक्का आउँछ अब त्यसैको लागि तपाईँले अरू चिजहरू चाहिँ सुनिश्चित गर्न सकिरहनु भएको इन्फ्रास्ट्रक्चर खोइ तपाईँसँग इन्डस्ट्रियल चाहिँ डेभलपमेन्टको चाहिँ जुन पेस छ मेन त त्यही हो नि इलेक्ट्रिसिटी कन्ज्युम गर्ने भने त त्यही हो अब हामीले जानेको इलेक्ट्रिसिटी कन्ज्युम भने चाहिँ अहिलेसम्म बुझेको हामीले कस्तो रह्यो भने हाम्रो घरमा बिहान बत्ती बल्यो बेलुका बत्ती बल्यो सामान्य हामीले होम एप्लायन्सेस प्रयोग गर्न पायौँ भने त्यसैले हामीले इलेक्ट्रिसिटी कन्ज्युम मान्यौँ तर त्यो खालको ट्रेन्ड त त्यसमा मात्रै उत्पादन रह्यो नि अब इन्डस्ट्रियल डिमान्डै तपाईँको छैन भनौँ न 250 देखि 300 मेगावाट हो अहिले नेपालको इलेक्ट्रिसिटी कन्ज्युम गर्ने त्यो क्षेत्रले पनि अहिले लोड सेडिङ सामना गरिराखेको छ अथवा मुक्त भयो अहिले मुक्त भयो त भनेको छ 1 वर्ष अगाडिदेखि होइन 1 वर्ष अगाडि समस्या थियो अब ट्रिपिङ फेरि सिस्टम त हामीसँग पुरानो छ नि त अब एकै दिनमा तपाईँलाई 10 चोटि ट्रिपिङ हुन्छ अघोषित लोड सेडिङ भनिराखेको चलि नै राखेको छ ती चिजहरू त होइन त्यसमा नजाउँ तर मैले टोटल कन्जम्सन रेगुलरै सप्लाई आयो भने तपाईँलाई कन्जम्सन कति हो 300 मेगावाट अनि यत्रो देशमा हामी कुरा गरेका छौँ 300 मेगावाट जम्प गरेर कतिमा पुग्छ त होइन त्यसकारण त्यो खालको बनाउनु पऱ्यो इन्टिग्रेटेड मैले त्यो भने जलविद्युतको विकाससँगै अरू सेक्टरको विकास जुन हामीले सेक्टरलाइज गरेका छौँ नि 7-8 वटा त्यसमा जानु पऱ्यो त्यसरी गयौँ भने मात्रै चाहिँ हुन्छ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा जोडिहालौँ यो चाहिँ कोशी हाइड्यामको जुन कुरा छ यो चाहिँ राणा रिजिममै कोशी हाइड्याम बनाउने कुरा भएको थियो हेर्नुहोस् वीर शमशेरकै पालामा बुझ्नु भएन यो कन्सेप्ट नयाँ थिएन तर त्यो कोशी हाइड्याम त्यतिखेर गिभअप गरियो त्यतिखेर बनाइएन किन बनाइएन भन्दा त्यसबाट निस्किने विद्युतको मार्केटै थिएन क्या यो विद्युत चाहिँ कामै नलाग्ने भयो भनेपछि त्यो कन्सेप्टले त्यतिखेर गिभअप गरेको हामी लिटरेचरमा पढ्न पाउँछौँ भनेपछि अहिले नै तपाईँलाई 7000 मेगावाट हामी कहाँ आयो भने मैले अघि भनिनँ तामाकोसीको बिजुली कहाँ लाने भनेर बर्खाको बिजुली हामी डराइराखेका छौँ अरू त कुरै छोडिदिनु न त्यसै लागि त अघि मैले फेरि जोड्न चाहेँ इनर्जी ब्याङ्किङ ल भारतले इनर्जी ब्याङ्किङमा सहमति गरिदियो भने हामी साथी फुलाइरहेको छौँ होइन त्यही कारण यो समस्या त हो नि फेरि अब हिउँदको त आफ्नै समस्या छ जति पनि यो प्रोजेक्टहरू छन् यी सबै आरओआरका प्रोजेक्ट भए जसको उत्पादन हिउँदमा गएर सुखायाममा गएर तपाईँलाई 25% देखि 30%मा झर्छ अनि तपाईँले 2000 क्यापासिटीको बनाउनु भयो भने पनि हिउँदको समस्या हिउँदको उत्पादन त 600 मेगावाट हो अनि बाँकी त फेरि इम्पोर्ट गर्नै पऱ्यो त्यस कारणले कता कता मैले अघि भने राज्यको पोलिसी चाहिँ के छ भने स्टोरेजमा राज्यले चाहिँ प्रायोरिटी तोकेर स्टोरेजमा लगानी गर्ने अब यो सानातिना आरओआर प्रोजेक्टहरूमा विद्युत प्राधिकरण नेपाल सरकार रुमलिनु हुँदैन तर चाहिँ साना लगानीकर्ताहरूको लगानी पनि त ल्याउनु पर्यो नि त्यसले प्राइभेट सेक्टरलाई दिने हो अब प्राइभेट सेक्टरलाई आरओआर प्रोजेक्टहरू चाहिँ प्राइभेट सेक्टरलाई दिँदै गर्दाखेरि पनि सबै झोलामा खोला बोकेर हिँडे कामै गरेनन् होल्ड गरे प्रोजेक्टहरू भन्ने आक्षेपबाट उनीहरू पनि दपेटी राखे अलिकति त्यो समस्या छ तर प्राइभेट सेक्टर पनि सेक्योर्ड छैन हेर्नुहोस् प्राइभेट सेक्टर पनि सेक्योर्ड छैन उनीसँग कुरा गर्नु भने तपाईँले कुरा गरि नै राख्नु भयो होला उनीहरूको पनि आफ्नै पीडा छन् अब हामीको त त्यही नै हो झन्झटिलो प्रक्रिया छ होइन कतिवटा मन्त्रालय धाउने वान स्टप एप्रोच ल्याउने भनेको पनि सबै धेरै भइसक्यो मैले अस्ति मात्रै पढाएको थिएँ कति 30-35 वटा आयोजनाहरू त अहिले ऋण तिर्न नसकेर थलिएको अवस्थामा छ अनि सरकारले त्यति सरकारसँग धेरै विश्वस्त भइहाल्ने प्राइभेट सेक्टरको पनि कुरा छैन आफ्नै लगानी हो अब धेरै मान्छेले बोल्न चाहँदैन नि त धेरै मान्छेले बोल्न चाहँदैन तर उनीहरूको पीडा पनि त नै छ हेर्नुहोस् तर अहिलेको लगानी सम्मेलनमा त्यही निजी क्षेत्रले सरकारको इज्जत धानिदियो भन्छ र अब असन्तुष्टि त आफ्नै छ अब फेरि हामी विदेशी भनेपछि ल के भयो भन्ने हाम्रो त्यो पैसा लिएर आउँछ हाम्रो त्यो एउटा परिवार छ नि विदेशी भन्ने बित्तिकै योसँग सम्बन्ध धेरै पैसा छ यसलाई हामीले छुट्टै चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ र नेपाली हामीभन्दा धेरै जान्ने छ हेर्नुहोस् ह्युमिलिएसन फिल छ हामीलाई भयङ्कर हामी गलत बन्छौँ नि पैसा त बढी होला हामी गरिब देश छौँ हेर्नुहोस् गरिब देशसँग पैसा कम होला पैसा बाहेक बुद्धिको कुरा गर्नुहुन्छ भने त उनीहरूभन्दा बुद्धि हामीसँगै छ हाम्रो बुद्धि मात्रै सरकारले प्रयोग नगरे अथवा राज्यले प्रयोग गर्न नसक्यो त्यो त धेरैजनासँग बसेर हामीले पनि काम गरेका छौँ नि त्यसकारण के भने कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो मूल कुरा त आत्मविश्वासी बन्नु पऱ्यो आत्मविश्वासी बनिसक्यो भने मलाई चाहिँ धेरै कुरा हुन्छ अर्को जस्तो यहाँले अघि उठाउनु भयो नि अब हामी 1-1.5 वर्ष 2 वर्षको बिचमा हाम्रो उत्पादन यति बढिराखेको छ बढ्नेवाला छ त्यो स्वाभाविक रूपमा पाइपलाइनमा रहेका योजनाहरूबाट उत्पादन हुने बिजुली हो तर त्यसको बजार हामीले खोजेका छौँ अब बजार क्षेत्रले त्यो लगेर कहाँ बेच्छ प्राधिकरणले लगेर कहाँ बेच्छ अब अहिले चाहिँ एउटा ढुक्क के छ भने इनर्जी ब्याङ्किङ कन्सेप्ट भइसकेपछि तपाईँलाई बर्खायाममा जति बिजुली हुन्छ त्यो बिजुली चाहिँ तपाईँलाई भारत पठाइदिने त्यही 400 केबी लाइनबाट
र सुखायाममा त्यसको बापत रिटर्न लिने। अब त्यो पनि म यहाँ कन्फ्युजन छु। मैले अघि पैसा कुरा गरेँ नि, पठाउनु त पठाउने, अब कसरी गर्छ? हुन त अब इन्डियन सिस्टममा तपाईँलाई के हो भने उनीहरूलाई चाहिँ के भने बर्खामा पनि इनर्जी चाहिन्छ, उनीहरू धेरै थर्मल बेसमा छन्, त्यस कारण त्यो त फर्म पावर हो। थर्मल बेस भनेपछि बर्खा हिउँद गर्ने कुरा केही भएन, 12 महिना एक खालको पावर जेनेरेसन हुन्छ। तर हाम्रो चाहिँ यहाँ रेट के छ भने बर्खाको बिजुली सस्तो छ, हिउँदको बिजुली महँगो छ। भनेपछि बर्खाको बिजुली त्यहाँ पठाएर त्यही क्वान्टममा, हेर्नुहोस् क्वान्टम मात्रै एक्सचेन्ज गरेको भने त राम्रो भयो। अब बर्खाको बिजुली चाहिँ हामीले 100% पठाएर अनि हिउँदमा चाहिँ 50%मा दियो भने फेरि त्यसले हामीलाई फाइदा, त्यसले ट्रेडिङमा पैसाको कुरा पनि छ। मैले भन्न खोजेँ नि त, किन्न त किन्ने, मजाले किन्ने, तर त्यो कतिमा किन्ने, कसरी गर्ने भन्ने चिजमा चाहिँ हामी तल पऱ्यो भने त यसले हामीलाई फेरि चाहिँ अहिले हामीले लिइराखेको भारतबाट आइराखेको बिजुलीको सन्दर्भमा त्यहाँको लोकल मार्केट र हामीले खपत गरिराखेको बिजुलीको रेट चाहिँ के फरक छ? अलिकति महँगै छ नि। अब दुईवटा फर्ममा हामी चाहिँ अहिले आयात गर्छौँ। एउटा चाहिँ यो ट्रेडिङ मोड भन्छ, जो सेन्ट्रल गभर्मेन्टसँग हामीले भारतको ऊर्जा मन्त्रालय त्यहाँको चाहिँ प्राधिकरणसँग हामीले चाहिँ त्यो NVVN भन्छ, नोडल एजेन्सी राखिदिएको छ, त्यस मार्फत एउटा आयात गर्छौँ, त्यो सस्तो छ। अर्को चाहिँ यो पावर एक्सचेन्ज रेट भन्छ, हाम्रो पावर एक्सचेन्ज एग्रिमेन्ट छ इन्डियासँग, यो चाहिँ नर्थ बिहार र युपीबाट जुन हामीले आयात गर्छौँ, यो त साह्रै महँगो छ नि। यो त 10-11 रुपियाँ चाहिँ तपाईँलाई प्रति युनिट चाहिँ मूल्य पर्न जान्छ। त्यस कारण दुईवटा चाहिँ मोडमा गरेका छौँ। अब त्यहाँको भन्दा त यहाँ डेफिनेटली महँगो भइहाल्छ। अब त्यसमा हाम्रो सिस्टम लस फेरि जोड्नुपर्ने हुन्छ होइन। त्यसैले त वर्षमा अब यस वर्ष पनि हामीले मलाई 19-20 अरबको विद्युत चाहिँ हामीले आयात गरेका छौँ। त्यस कारणले यो त कस्तो भने 2-3 वर्ष भयो नि त हामीले लोड सेडिङ अन्त भयो भन्ने कुरा गर्दाखेरि पनि लोड सेडिङ अन्त चाहिँ भयो, राम्रो कुरा भयो, तर आयात झन् बढेर गएको छ। मेरो पालामा 200 मेगावाट 213 मेगावाट सबभन्दा बढी आयात गरे जस्तो लाग्छ। त्यो किन आयात त्यति मात्रै भयो भने हामीसँग इन्फ्रास्ट्रक्चर थिएन। मूल कुरा त संरचना नभएपछि यो आयातै हुन सक्दैन। त्यही भएर यो अब यो धेरै वर्षसम्म के चिजमा बस्न सकिँदैन, धेरै ठुलो समस्या हुन्छ भनेर हामीले यो चाहिँ ढल्केबर लाइन बनायौँ। यो ढल्केबर लाइन अहिले लाइफ लाइन हो, मैले तपाईँलाई भनिहालेँ। त्यहाँबाट आउन्जेलसम्म सिस्टम ठिक छ। भनेपछि काठमाडौँ उपत्यका पनि अहिले भारतको बिजुली बत्ती बालेर बसिराखेको हो। हामी भाग्यमानी एकदमै। भारतको बिजुली मजाले आएछ। मलाई लाग्छ यो 50% पोर्सन त अहिले ढल्केबर मुजफ्फरपुरको बिजुली, ढल्केबर मुजफ्फरपुर बिजुली, ढल्केबर खिम्ती प्रसारण लाइन हुँदै अनि खिम्ती 12-20 भक्तपुर 125 प्रसारण लाइन हुँदै यो सेक्टरमा आइपुग्छ। अब अहिले जस्तो हामी आन्तरिक रूपमा चाहिँ हाम्रा जल तथा ऊर्जा क्षेत्रमा विद्यमान समस्या, तपाईँले लामो समयसम्म काम गरेको अनुभवको आधारमा भन्दाखेरि कहाँनिर हामी चुकिराखेका छौँ आजका दिनसम्म, त्यसलाई हामीले सुधार गर्ने, बजार व्यवस्थापन गर्ने, हाम्रो व्यवहार व्यवस्थापन गर्ने? मूल कुरा प्रसारण लाइनको समस्या हेर्नुहोस्। मैले भने अब उत्पादनको तर्फमा यति धेरै आयोजना पिपीमा छन्, आन्तरिक साना लगानीहरू गर्दै मैले भने 5,000, 6,000, 10,000 पुग्ने भइसक्यो। यसमा धेरै अहिले FDI भनेर चिन्ता चाहिँ स्टोरेज प्रोजेक्टको लगानी छैन। स्टोरेज प्रोजेक्टमा धेरै लगानी चाहिँ हुनुको साथ सरकारले बोल्ड डिसिजन गरेर अरू नसके पनि अब एउटा चाहिँ यो तनहुँ हाइड्रो त हामीले सुरु गरेका छौँ। अब यो धेरै अगाडिदेखि सुरु भएको प्रोजेक्ट हो, बल्ल इम्प्लिमेन्टेसनमा गयो, त्यो पनि समस्यामा आयो। हेर्नुहोस्, यहाँ त आयोजना सुरु गर्नै हुँदैन, एउटा समस्या आइहाल्छ। त्यो CMCले फेरि ठेक्का छोडेर हिँड्यो भन्यो, अब यसलाई मेटेरियलाइज गर्न कति लाग्छ? एउटा बुढी गण्डकीको आयोजनामा सरकारले हात हालिहाल्नु पऱ्यो, जेसुकै मोडेलमा बनाए पनि देखाउनु पऱ्यो बनाएर। त्यो बनाइसकेपछि हामीलाई सुखायाममा धेरै ठुलो राहत हुन्छ। र अर्को मैले यहाँ चिन्ता गर्नुपर्ने विषयमा कसैले चिन्ता गरेको छैन। हेर्नुहोस्, मूल चिज प्रसारण लाइन हो। अब यहाँ धेरै आयोजनाहरू तपाईँलाई चाहिँ उत्पादन हुने बेला भइसक्यो, प्रसारण लाइनै छैन। मैले अस्ति पनि भनेको थिएँ, एक ठाउँमा आजका मितिमा तामाकोसी आयो भने त्यहाँको बिजुली तपाईँले इभ्याकुएसन गर्न सक्नुहुन्न। तामाकोसीको बिजुली इभ्याकुएसन गर्ने भनेको लाइन भनेको हामीले एउटा चाहिँ यो निमखिम्ती काठमाडौँ 400 kV प्रसारण लाइन र अर्को त्यहाँबाट इभ्याकुएसन हुने भनेको त्यो खिम्ती ढल्केबर लाइनबाट ढल्केबर पुग्ने हो। ढल्केबर त पुर्याउन सकिन्छ, ढल्केबर पुगेपछि के गर्ने? इन्डिया लाने? तपाईँलाई चाहिँ यो इस्ट वेस्ट चाहिँ लाइन चाहिँ 132 को मात्रै छ, त्यसले धान्ने भनेको 100 मेगावाटभन्दा बढी धान्न सक्दैन। भनेपछि हामीले यो चिजलाई गर्न इस्ट वेस्ट ट्रङ्क लाइन चाहिँ निर्माण सुरु गरेका थियौँ। चाहिँ 400 kV हेटौँडा ढल्केबर इनरबा 400 kV प्रसारण लाइन अहिलेसम्म सकिने छाँटकाँट छैन। जबसम्म त्यो लाइन सकिँदैन तबसम्म त्यो पावर उत्पादन गरेर काम। त्यस कारणले के हो भने अब हेर्नुहोस्, कोशी कोरिडोर, सोलु कोरिडोर, अहिले सोलु कोरिडोरमै बिजुली उत्पादन हुने भइसक्यो, प्रसारण लाइन बनाएको छैन। अनि कालीगण्डकी कोरिडोर, तपाईँलाई यो मोर्साङ्गी कोरिडोर, म हुँदा मैले गरेको सबैभन्दा महत्त्वपूर्ण काम भनेको यो सबै इन्फ्रास्ट्रक्चरहरूमा तपाईँलाई चाहिँ इम्प्लिमेन्टेसनमा लगिदिएको थिएँ। सबैको ठेक्का लागेर काम सुरु भयो। अब
सकिनु त समय लाग्छ नि त, सकिनु त समय लाग्छ। तर अहिले आएर म यसो हेर्छु, मैले छोडेको पनि 2.5-3 वर्ष हुन लाग्यो, प्रगति चाहिँ एकदमै न्यून देखेँ। यसले बडो चिन्तित तुल्याएको छ। त्यस कारणले कसरी इभ्याकुएसन हुन्छ भन्ने र यो कनेक्टिभिटी त मेन चाहियो नि त हामीसँग। त्यही त, त्यो उत्पादन हामीले खपत गर्ने मार्केट हामीसँग छ कि छैन भनेर मैले त्यही त फेरि पनि त्यही जोडेँ। साना योजना आजकै मितिमा छैन, लगानी गरिराखेका छन्। लगानीकर्ताहरूले प्रतिफल खोज्छ, त्यहाँनिर सर्वसाधारणको सेयर परेको छ, निजी क्षेत्रको लगानी परेको छ। अब हामी उत्पादन अहिले पनि भनिदिउँ, अब बर्खा 2 महिनापछि बर्खा आउँछ, 2 महिनापछि बर्खा सुरु। बर्खामा अहिले भइराखेको बिजुली काफी हुन्छ फेरि? बर्खामा काफी हुन्छ भन्दाखेरि अब अहिले चाहिँ ठ्याक्कै इम्पोर्टै गरेर आजकै अब यो बर्खामा पनि हामीले इन्डियाबाट जिरो इम्पोर्टमै जान त सक्दैनौँ। इन्डियाबाट केही इम्पोर्ट गर्छौँ। अहिले 500-550 मेगावाट इम्पोर्ट गरेको भए यो घटेर 150-200मा होला। इम्पोर्ट त अहिले पनि गर्नुपर्छ। तर तामाकोसीको इन्ट्रीसँग इम्पोर्ट चाहिँ हामीले बर्खायाममा गर्न सक्दैन। तर त्यसको लागि इभ्याकुएसन पनि त हुनु पऱ्यो नि। त्यहाँ मात्र उत्पादन गर्दा काम छैन नि, त्यहाँको बिजुली मार्केटमा एन्ड युजरमा जोडिनु लागि प्रसारण लाइन मूल कुरा हो। प्रसारण लाइनको व्यवस्थामा चाहिँ हामी धेरै ठुलो चाहिँ समस्यामा पर्छौँ कि भन्ने मलाई चाहिँ पिर लागेको छ। अर्को चाहिँ यो सँगसँगै हामीले अहिले अर्को वैकल्पिक ऊर्जाहरूको पनि कनेक्टिभिटीको कुरा गरिराखेका छौँ नि, त्यो चाहिँ कतिको सम्भव छ? हामीले अध्ययन के गरेका छौँ, अहिले यो लगानी सम्मेलनकै सन्दर्भमा 2 नम्बर प्रदेशमा एउटा विशेष महत्त्वाकांक्षी योजनामा सम्झौता भएको छ, लगानी भित्रिने भयो क्यानाडादेखि भनेर पनि भनिराखेका छौँ हामीले। त्यो हामीसँग कतिको सम्भावित हो, कतिको हामीले अध्ययन गरेका छौँ, कतिको पूर्वाधार बनाएका छौँ हामीले? अब इनर्जी मिक्सको कन्सेप्टमा सिस्टम रिलायबिलिटी र इनर्जी सेक्युरिटीको हिसाबले हामीले त्यही 72मै तपाईँलाई एउटा नीति बनाएका छौँ। तपाईँलाई 72 देखि 82 सम्म 10,000 मेगावाटको प्रोजेक्सन गर्ने। 10,000 मेगावाटमा कस्तो भने हाइड्रोमा पनि तपाईँलाई चाहिँ आरओआरको 30% जति, तपाईँलाई स्टोरेजमा चाहिँ 40% जति, अनि वैकल्पिक ऊर्जामा तपाईँलाई 15 देखि 20% जति चाहिँ तपाईँलाई वैकल्पिक इनर्जी मिक्सको कन्सेप्ट भन्छ त्यसलाई टेक्निकल टर्ममा। त्यो हिसाबले हामीले गरेछौँ र चाहिँ केही सोलर प्लान्टहरूले पिपिए गरेर पनि काम सुरु गरिसकेको अवस्था छ। तर अब 650 मेगावाटको सोलर, अब सोलरको चाहिँ तपाईँलाई कस्तो छ भन्नु होला भने अब यसको इन्डियामा अहिले हेर्नुहुन्छ भने रेट एकदमै घटेर आइरहेछ होइन। अब तराईमा मैले पनि प्रिलिमिनरी सुने, अब चौधरी ग्रुप यसमा इन्भल्भ हुने भन्ने कुरा पनि सुनेको छु। अब 650 मेगावाटको डिटेल चाहिँ मलाई अपडेट छैन, त्यो इभ्याकुएसन कसरी हुने हो, कुन रेटमा चाहिँ सरकारले त्यसलाई किन्न खोजेको हो, यो सबै चिज नआइकन त यसको भाइबिलिटी के हो भन्ने कुरा चाहिँ भन्न सकिँदैन। अब सरसर्ती त मैले पनि सुनेको छु। मतलब सम्भावना चाहिँ हामीले यसभन्दा अगाडि नै अध्ययन गरेर प्रक्षेपण गरेको एउटा मार्केट चिज रोड म्यापै हो यो तपाईँहरूको? अब सोलरको छ, हाम्रो सोलर 100% सोलरमा जाने भन्ने त हाम्रो छ, त्यसअनुसार हामीले पोलिसी पनि बनाएका छौँ। तर 600 मेगावाट एउटै प्लान्टको भाइबिलिटी चाहिँ लोकेसन वाइज चाहिँ तराई ठिक हो तराईमा गर्न, तर त्यसको कमर्सियल भाइबिलिटीको कुरा चाहिँ तराईको त्यो उत्पादन कतिको दीर्घकालीन हो सोलरको उत्पादन? सोलरको लागि त अब सनलाइटको हिसाबले त्यो पनि छ, त्यो पनि समस्या छ, घाम लाग्दैन, लामो समय त्यो चिजहरू छ। तर अब यी सबै चिजलाई पनि हेरेर विश्लेषण गर्दाखेरि तराई रिजन चाहिँ नेपालको तराई रिजन चाहिँ भाइबल हो भन्ने कुरा छ। अब अन्त्यमा छौँ। समग्रतामा पूर्वाधार विकासको सन्दर्भमा धेरै विदेशी लगानी जुटाउन भनेर हामीले यो सम्मेलन गऱ्यौँ, सम्मेलनमै लगेर बिट मारौँ। एसियाली विकास बैङ्क, विश्व बैङ्क लगायतका दात्री निकायले पछिल्लो पटक सार्वजनिक गरेको प्रतिवेदन हेर्ने हो भने नेपालले खर्च गर्न सक्दैन, पूर्वाधार क्षेत्रमा लगानी नै गर्न सकिरहेका छैन। विकास बजेटको आजका दिनसम्म हामीले मुस्किलले 35% लगानी गरिरहेका छौँ, खर्च गरिरहेका छौँ। पूर्वाधारको क्षेत्रको एउटा बलियो आधार त्यहीँबाट बन्ने हो, तर त्यहाँ हामी खर्च गरिरहेका छैनौँ। भन्दा हामी आफ्नो पैसा पनि खर्च गरेका छैनौँ, दात्री निकायबाट आएको पैसा पनि खर्च गरिरहेका छैनौँ, अनि हामी ठुल्ठुलो समृद्धिका सपनाहरू देखिरहेका छौँ। अनि तथ्याङ्क आउँछ वर्षमा 3-4 अर्ब नेपालीले बाहिर पैसा लगेर लगानी गरे भन्ने आउँछ, 8-10 अर्ब बराबर भारतमा गइराखेको छ रेमिटेन्सको रूपमा भनेर आइरहेको छ। भन्दाखेरि आन्तरिक रूपको पुँजी व्यवस्थापन हामी गर्न नसक्ने, पूर्वाधार व्यवस्थापन गर्न नसक्ने एकजना ऊर्जाविदको हिसाबमा यी र यस्ता सम्मेलनबाट हामीले ठुल्ठुलो अपेक्षा राख्ने, अब यसलाई चाहिँ अलिकति यो हाम्रो मानसिकतालाई चाहिँ व्यवस्थापन गर्नलाई के गर्नुपर्छ? एकदमै सही कुरा भन्नु हो। यो पुँजीगत खर्चको समस्या त नेपालमा बडो वास्तवमा किन हुन सकेन भन्ने कुरा त हामीले वर्षौँदेखि यत्रो राजनीतिक स्थायित्व छ, सरकार आएको छ 35% आजका दिनमा हो, एकदमै यो टिक लाग्दो चाहिँ छ। अब यो मैले अघि नै भनिहालेँ नि, यो सबै गर्ने जुन संयन्त्रमै काहीँ समस्या छ कि भन्ने लाग्छ एउटा कुरा। अरू कुरा अब कर्मचारीको सन्दर्भमा अब यो चाहिँ उयो जे भए पनि नेपालमा फेरि हामी के भने भ्रष्टाचार देख्ने हाम्रो जुन सामाजिक प्रवृत्ति छ। अनि नेपालमा मैले देखेको गम्भीर विषय एउटा के हो भने मिडिया ट्रायल हुने,
आजभोलि भन्छन्, मैले त भन्न मिल्दैन, मैले सुनेको कुरा भन्न त मिल्छ। जुडिसियल ट्रायल नेपालमा मिडिया ट्रायल हुन्छ भन्छन् क्या। अनि तपाईँलाई के भने मिडियाको पनि फेरि कस्तो भने धेरै हाई मोरल र धेरै इथिक्सका कुराहरू छन्। मैले कसैलाई ब्लेमिङ गर्न खोजेको होइन, तपाईँ कसैको पछि लागेपछि लागिराख्ने अनि एक्ज्याक्टली हिरो बनाइदिने, सिध्याइदिने, अनि 4वटा मिडियाले एउटा समाचार लेख्यो भने त्यो सबैको नजरमा पर्ने, त्यो समाचार बनेन भने तपाईँले जे गरे पनि हुने। भनेपछि यो मिडिया ट्रायलले पनि मान्छे के भयो भने अनि मिलाउनु पर्ने भन्छ नि मान्छेले। अब यहाँ त अरू मिलाउनु छोडेर अब मिडिया मिलाएर पाउनु पऱ्यो भने मानसिकता त हो नि होइन। अनि ओभरसाइट एजेन्सीहरूको पनि त्यस्तै कुराहरू हुन्छन् होइन, गर्नु त पर्यो। भ्रष्टाचारमा कसैले छुट दिने भन्ने कुरा केही पनि आएन, तर त्यो पनि कहाँ गर्ने? अन्डर कन्स्ट्रक्सन प्रोजेक्टमा तपाईँले हात हालिदिनु भयो भने त्यहाँ फेरि फर्दर कसले काम गर्ने? अहिले नै हामीले सुन्यौँ नि काठमाडौँको 2टा पुलको विषय। अब पुलै बनेर आइसक्यो, अहिले भत्काउनु पर्छ। यो त सुन्दैखेरि पनि आश्चर्य लाग्दो कुरो भयो नि। यहाँ त सरकारको पनि कमी कमजोरी देखिन्छ नि, त्यसले जबरजस्ती काम गरे भन्न मिल्छ। जतिखेर जबरजस्ती काम गरियो भन्यो त्यतिखेर चाहिँ एक्सन लिन पर्दैन थियो, त्यतिखेर भत्काउनु पर्दैन थियो, रोक्नु पर्दैन थियो। सरकारले रोक्न सक्दैन एउटा ठेकेदारलाई, जबरजस्ती काम गर्यो भन्ने कुरा त पत्याउन सक्ने विषय नै छैन छ र। भनेपछि हामी के हो भने छोडिदिउँ, तर समस्या आइसकेपछि आफू पन्छिनलाई एउटामा दोष लगायौँ होइन र। त्यो खालको टेन्डेन्सी र मैले काम गर्ने नै आफू बच्ने, सकेछ हिरो बनिहाल्ने, रिस्क लिने काम तपाईँ केही पनि नगर्ने, अनि तपाईँ आफू चाहिँ बचिहाल्ने। त्यो भएपछि तपाईँको के हो भने जुन खालको सेक्युरिटीको फिल हुनुपर्ने, यो पनि के हो भने विश्वास बिस्ने कुरा हो नि। कसैले उभिएर भन्न सक्छ तपाईँहरू काम गर्नुहोस्, म जिम्मा लिन्छु, ल जे हुन्छ हामी चाहिँ उ गरौँला, काम चाहिँ इमान्दारपूर्वक गर्नुहोस् त भन्नै पऱ्यो। त्यसको अर्थ ऱ्याम्प्यान्ट जे पनि गर्नुहोस् भन्ने कुरा त होइन। त्यसले कर्मचारी संयन्त्रको प्रब्लम हो। र कर्मचारी संयन्त्रमा के भने समय तपाईँलाई कहाँ पुगिसक्यो, समय त तपाईँलाई टेक्नोलोजी बेसमा गइसक्यो नि। हामी चाहिँ के हो भने पुरानै ढाँचाको पुरानै शैलीमा छौँ। त्यस कारण यो टेक्नोलोजी फ्रेन्डली पनि हाम्रो कर्मचारी तन्त्र मात्रै नभएर राजनीतिक प्रणाली सबै कुरा भन्नु एक्ज्याक्टली समग्र सिस्टम भन्नुहोस्, समग्र राज्यको सिस्टम पनि त्यो फ्रेन्डली हुन सकेन। नसकेपछि त अनि कसरी पुज्यो? अनि ठेका लाउने प्रक्रिया त्यही छ तपाईँलाई होइन। ठेका लाउने प्रक्रिया ठेकेदारको पनि त्यसमा चाहिँ म समस्या देख्छु। भनेपछि यसलाई कुनै एउटा समुदाय विशेष, एउटा सेक्टर विशेषलाई चाहिँ दोष दिनुभन्दा मैले सुरुमै भनेको थिएँ यो विकासको पर्सपेक्टिभमा समग्र रूपमा सबै स्टेक होल्डरहरू बसेर एकचोटि रिभ्यू गरौँ, आत्मआलोचना पनि गरौँ। ठिक छ, हामी कहाँ चुक्यौँ भन्ने कुरामा एउटा समीक्षा गरौँ र हामीले जुन देखेको समृद्धिको यात्राहरू जुन गन्तव्य हो त्यसलाई टुङ्गोमा पुर्याउनका निम्ति त एक ठाउँमा हुनु। अब कसैलाई दोष लगाएर म देख्दिनँ। धेरै अस्थिर मुलुकहरू पनि, धेरै राजनीतिमा अस्थिर मुलुकहरू त्यो लिट्टेले ध्वस्त बनाएको, लिट्टेको त्यत्रो समस्यामा पऱ्यो। श्रीलङ्काले प्यारलली डेभलपमेन्ट गरेन। समस्या कहाँ छैन? कश्मीरको समस्या इन्डियामा छैन, समस्या कहाँ छैन? तिब्बतको समस्या चाइनामा छैन, समस्या त संसारमा जहाँ पनि छ नि। हेडेक छैन र सबैलाई आफ्नो आफ्नो उसको समस्या उसलाई ठुलो हुन्छ, हाम्रो समस्या हामीलाई ठुलो हुन्छ नि। तर अब समस्यालाई देखाएर विकासलाई पन्छ्याएर एक्सक्युज लिने ठाउँ चाहिँ म देखिरहेको छैन। त्यस कारण यो सबै चिजलाई गर्नु पऱ्यो, टेक्नोलोजी तपाईँले एडप्ट गर्नु पऱ्यो। यो सबैलाई चिज गरेर ठुलो शक्ति चाहिँ पोलिटिकल लिडरसिपमा त्यो खालको भिजन र त्यो खालको इच्छा शक्ति चाहिँ हुनुपर्छ। किनभने अन द टप अफ दिज सबै चिज भने चाहिँ फेरि पोलिटिक्स हो। पोलिटिक्सले त्यसलाई गभर्न गर्नैपर्छ र पोलिटिक्समा त अहिले हामीलाई यतिको फेभरेबल कन्डिसन त नेपालको हिस्ट्रीमा कमी आउँछ जस्तो मलाई लाग्छ। अबको 5 वर्षपछि कहिले पनि इमान्दार देखिएन है राजनीतिको। परिणामले त्यो भन्नलाई ठाउँ दिएको छ। अब बेइमानी भनेर मैले कसरी भनौँ, मैले भन्न त मिलेन। तर परिणामले जनतालाई त्यो ठाउँ चाहिँ दिएको छ। गर्नेले त गरिराखेका छु पनि भनिराखेका छन् होइन। काम त म भन्न सक्छु नि, मेरो 30 वर्षसम्म मैले 46 सालको क्रान्ति गरिसके पछाडि मेरो 30 वर्षको यो 3 वसन्त चाहिँ गयो। जनता भएर तपाईँले 3 दशक चाहिँ कहाँ गयो भनेर मैले प्रश्न गर्न सक्छु। मजाले सक्नुहुन्छ। त्यो राजनीतिक मैले अघि नै भनिनँ, यतिखेर त हामीले दक्षिण कोरियाको, भियतनामको, मलेसियाको नाम लिँदाखेरि हाम्रो पनि नाम हामीले गर्वका साथ लिन सक्ने पुस्तामा हामी आइसक्यौँ। किनभने 30 वर्ष त अरू त हामीले सुनेको थियो, त भोग्यौँ नि। ल पुरानो मान्छेले काम गर्न सकेन। 46 सालको परिवर्तन पछाडि निजामती सभामा प्रवेश गरेको मान्छे रिटायर हुने एजमा पुगिसक्यो। हो, मजाले पुग्यो। अन्त कम्तीमा हामीले 46 सालको राजनीतिक परिवर्तन पछाडि त्यो प्रशासनमा भित्राएको मानिसलाई त हामी आफू अनुकूल व्यवस्था अनुकूल बनाउन सक्थ्यौँ नि। राजनीतिक इमान्दारी भइदिएको भए। हिजो अर्को व्यवस्थाको मान्छे थियो भन्ने कुरा पनि कहिलेकाहीँ हामी आउँछ। फेज आउट भयो नि, फेज आउट भयो नि। अघिको हामीले कुरा गऱ्यौँ नि, 30 वर्ष त हामीले खेर फालेको दोष कसलाई दिने? तपाईँले मलाई दोष लिएर त विकास त आउँदैन। त्यस कारण रिभ्यू गरौँ। अब फेरि उपाय पनि के छ र? तपाईँसँग विकल्प केही छ? हामीसँग अगाडि बढ्नुको केही विकल्प छ? खराब मध्येबाट एउटा कम खराब छान्ने मात्रै हामी होइन। कति अनसिक्योर छ भनौँ न। आजै म चाहिँ बिहानको त्यस्तो हिजो बेलुकाको चाहिँ हावाहुरी चलेर
सबै कुरो दुर्घटना त दुर्घटना हो, अब डिजास्टरले के चिज त भन्दैन। 25 त्यही पनि के भने इन्फ्रास्ट्रक्चरले हेर्नुहोस् न, भनेपछि चाहिँ पोल ढल्यो भन्छ, पोल ढलेर मान्छे चाहिँ मऱ्यो भन्छ, इँटाको भट्टा ढल्यो भन्छ, हाम्रो जनताले एउटा राम्रो बस्ने बास पाएका छैनन्, सबै घर उडायो भनेको छ। यो पनि त एउटा सोसियल सेक्युरिटीको कुरा त रहेछ नि त, होइन र? हाम्रो इन्फ्रास्ट्रक्चर कति बलिरहेछन् भन्ने कुरामा छ नि। गरिबी हामी हेर्न गयो भने थाहा हुन्छ नि। त्यस कारणले रिभ्यू गर्नुपर्छ, मेरो त यति कुरा हो। हामीले कसैले कसैलाई दोष दिनु अगाडि एकचोटि सबैजना बसेर, सबै स्टेक होल्डर बसेर, तपाईँ अघि मार्मिक कुरा गर्नुभयो, तपाईँको 3 वसन्त त गयो, मेरो पनि गयो नि, गएन र? 30 वसन्त होइन, हेर्नुहोस् त, 3 दशक बितायौँ। 3 दशक बितायौँ नि हामीले। यसो पछाडि फर्केर हेर्दाखेरि काहीँ छ ठाउँ, चित्त बुझाउने ठाउँ त हामीले काहीँ पनि। 40 वर्षमा चीनले यो समृद्धिको यात्रामा यो वैभव कायम गर्यो भन्दै गर्दा धनी भएर झगडा गरौँ न, मजा आउँछ नि त, होइन? सम्पन्न भएर झगडा गर्दाखेरिको मजा अर्कै होला। 80% गरिब थिए चीनमा 40 वर्ष अगाडि भनिन्छ। आजका दिनमा हो त, गरिबी न्यूनीकरणमा ऊ सफलता हासिल गरेर त्यहाँ पुगिसकेका छ। त्यही त हामी यो राजनीतिक झै झगडाको घानमा पर्यौँ। मूल कुरा यो अवस्थाबाट बाहिर निस्किने सम्भावना तत्काल देखिँदैन है। त्यही योभन्दा फेभरेबल अवसर पनि कहिले हो त? अब ल, हिजो त ल एकछिनलाई मानौँ व्यवस्था बाधक थियो, एकले अर्कालाई दोष। अब अहिले कसलाई दोष दिने? दोष चाहिँ कसलाई दिने त? निर्णयकर्ताहरूले। ठाउँ छ कतै? अब यो बम पड्काउँदै हिँड्नेलाई दोष दिएर मात्रै एक्सक्युज पाइन्छ र? मुद्दा के ल्याउने? तपाईँलाई म एउटा कुरा भनौँ, सरकारले अबको 4 वर्षपछिको मुद्दा के हो नि? वृद्ध भत्ता बढायो, भोट दिउँ भनेर अबको मुद्दा रिलेभेन्ट हुन्छ? अबको मुद्दा त हामीले यस्तो विकास गऱ्यौँ, हाम्रो मुद्दा त विकास हुनु पऱ्यो नि। अहिले पनि म के देख्छु भने त्यस्तै हामी गइराखेका छौँ कि इस्यु पनि। अहिले हेर्नुहोस् न, सोच नि, अनप्रोडक्टिभ चिजमा चाहिँ खर्च बढाएर अब देश समृद्धि बन्छ, यसमा त सोच्नै चुनौतीपूर्ण छ। हुन्छ, समय सम्वादको लागि धन्यवाद। धन्यवाद दिन्छ, राम्रो गफ गर्न पाइयो, धन्यवाद। एसटिभी च्याटको आजको समय सक्यो। आज हामीले समग्रमा काठमाडौँमा सम्पन्न 3रो अन्तर्राष्ट्रिय वैदेशिक लगानी सम्मेलन, जुन सम्मेलनलाई हामीले हाम्रो राजनीतिक प्रणाली परिवर्तन भएपछि, संविधान सभाबाट संविधान जारी भइसके पछाडि, संघीयता कार्यान्वयनमा आइसके पछाडि, 3 तहको स्थायी र स्थिर सरकार बनिसके पछाडि नीतिगत झमेलाहरू, कानुनी झमेलाहरू, अडचनहरू नेपाल सरकारले फुकायौँ भनेर दाबी गरिसके पछाडि आह्वान गरिएको यो सम्मेलनलाई समग्र नेपालको समृद्धिको यात्राका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा बन्छ भन्ने अपेक्षाका बीचमा आह्वान गरेका थियौँ। सम्मेलन सम्पन्न भयो, तर सम्मेलन सम्पन्न भइसके पछाडि सरकारले यो सम्मेलनको उपलब्धि यो हो, सम्मेलनमा यो उपलब्धि हामीले हासिल गरौँ, यस्ता प्रतिबद्धता आए भनेर सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर निर्णय सार्वजनिक गर्न सक्ने अवस्था समेत बनेन। अर्थात् लगानी प्रतिबद्धताहरू अत्यन्तै थोरै आए र निराशाजनक अवस्थामा यो सम्मेलन सकियो, पूर्वाधारविदहरूले भनिराखेका छन्। तर राजनीतिक चस्मा लगाएर हेर्नेहरूले समग्रमा यो सम्मेलनले विश्वभरका लगानीकर्तालाई नेपालमा लगानी मैत्री वातावरण छ, सरकार लगानी मैत्री छ भन्ने सन्देश दिन सफल भयो। यस अर्थमा सम्मेलन सफल भनिराखेका छन्। तर नेपालको दीर्घकालीन विकासका सन्दर्भमा, जल तथा ऊर्जा क्षेत्रको विकासका सन्दर्भमा यो सम्मेलन सफल कि असफल, यही प्रश्नमा अलि बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। इन्जिनियर मुकेश काफ्ले, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक। समय अनि संवादका लागि मुकेश काफ्लेलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।